यहाँहरु सबैलाई हार्दिक स्वागत छ हाम्रो यमुना कृषि फार्मको यो युट्युब च्यानलमा। धेरै दिनपछि हामीले यो केरा बारीको भिडियो अपलोड गर्दै छौं। यहाँ अलिकति हामी तनावमा पनि थियौं। केरा अलि रोग देखिरहेको थियो। रोगले गर्दाखेरि धेरै केराहरू नोक्सान हुने अवस्थामा पनि थियो र यो पछिल्लो समयमा कोत्रे किराको प्रकोपले गर्दाखेरि धेरै केराका बोटहरू चाहिँ जोखिमयुक्त र चाहिँ फसल दिन नसक्ने अवस्थामा पुगेको अवस्था पनि छ। यो हामी कोत्रे किराको नियन्त्रण अर्ग्यानिक तरिकाले गरिरहेका छौं। साथमा यो बन्ची टप जस्तो देखिने एक खालको रोग पनि देखिरहेको जस्तो तपाईलाई मैले देखाइरहेको छु। यो बोट रोगग्रस्त भएको अवस्था छ बन्ची टप। हामीले सामान्यतया यहाँ सडवा रोग बन्ची टप पनि भन्ने गरिन्छ। तर अहिले हामीले केही समयपछि एउटा अर्ग्यानिक एउटा कल्चरको विकास गरेका छौं। विकास भएको छ, त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने तयारी गरिरहेका छौं। हामीले यो केरामा हुने खालका विभिन्न रोगहरूबाट बच्नको लागि भूमित्र भूप्रहरी भन्ने कल्चर निर्माण गरेका छौं। यो कल्चर निर्माण गरेका छौं भन्दा पनि हामीले त्यो भूप्रहरी भूमित्रलाई डेभलप गरेका छौं। त्यो कल्चरलाई डेभलप गराएका छौं र यही हामीले नियमित रूपमा पूर्णिमा र औँसीको बेलामा 15-15 दिन अथवा पूर्णिमा औँसीको अवसर पारेर हामीले योलाई स्प्रे गर्छौं केरामा। यसले चाहिँ हामीलाई धेरै सुधार ल्याएको चाहिँ महसुस गरेका छौं। यो भूप्रहरी भूमित्र प्रयोग गरेपछि एउटा सुधार म तपाईलाई देखाउन चाहन्छु। जस्तो यो केराको बोट, यी पातहरू झन्नै अब यस्तै तरिकाले यस्तै रोगी निस्किँदै गर्दा पछि चाहिँ यो बोटै ध्वस्त हुने अवस्थामा चाहिँ पुगेको धेरै छ यहाँ मेरो यो केराबारीमा। तर पछि ट्रायलकै रूपमा मैले यसलाई प्रयोग गर्दाखेरि कतिको सुधार हुँदो रहेछ भन्ने हिसाबले गर्दाखेरि यो पछि भूमित्र भुइँमा यसको बोट वरिपरि सिँचाइ गर्ने बेलामा हाले। भूप्रहरी चाहिँ यसलाई माथि स्प्रे गरे, जसले चाहिँ किरा पनि केही हदसम्म नियन्त्रण गर्यो सुरुमै र पछिल्ला यी पातहरू चाहिँ राम्रा निस्किँदैछन्। अब यो राम्रो निस्किँदा आशै मारेको बोटबाट केराको बोटबाट यदि राम्रा पातहरू फेरि निस्किँदाखेरि पक्कै पनि यसले पुनर्जन्म पायो कि भन्ने खालको चाहिँ महसुस गरेको छु। अब यो मात्रै हैन, यहाँ धेरै छन् हाम्रो यो केरा फर्ममा यस्ता बोटहरू। मैले अब यो एउटा उदाहरण देखाउँ। यो त्यहाँ पर देखिरहेको त्यो बोट पनि पहिला अब धेरै रोगी देखेको थियो, पछि त्यसलाई पनि सुधार हुँदै आयो। त्यसकारण अब यो कल्चरले भूमित्र भूप्रहरी कल्चर चाहिँ बोटमा र जमिनमा चिस्यान भएको बेला सिँचाइ गर्दाखेरि र चाहिँ पूर्णिमा र औँसीको बेलामा छर्दाखेरि किराहरूको नियन्त्रण र रोगको नियन्त्रण भएको चाहिँ मैले पाएँ। त्यसकारण अब हेरौँ अब यी बोटहरूले कस्तो फसल दिन्छ। यदि राम्रो फल दियो भने यो एकदम खुसीको कुरा हो हामी जस्तो किसानहरूको लागि। अब आशै मारेका बोटहरूले फेरि पछि सामान्य उपचारपछि सामान्य सस्तोमा सस्तो एउटा चाहिँ अर्ग्यानिक औषधिले सुधार गरेर माटोमा शुद्धता ल्याउने, कीटपतङ्गहरू रोक्ने, किराहरूलाई नियन्त्रण गर्न सक्ने अवस्था आयो भने त यो त साह्रै खुसी कुरा पनि हो। त्यसकारण हामीले यो प्रयोग गरिरहेका छौं र कतिको सुधार हुन्छ भनेर हामी देखाइरहेका छौं। अब केही दिनपछि फेरि यसको थप कुराहरू हामी पक्कै ल्याउने छौं। जस्तो अर्को एउटा साथी, जस्तो यहाँ तपाईलाई म देखाउन चाहन्छु। यो बोट पुरै अब माया मारेको बोट हो, तर त्यो औषधिले हेर्नु त फेरि यसको यो नयाँ पात चाहिँ राम्रो सुधार भएको देखिएको छ। अब यो राम्रोसँग निस्कियो भने त यो खुसी कुरा नै हो। अब यो रोगग्रस्त प्लटमा छु म चाहिँ अहिले हैन। अब यहाँ राम्रा घरहरू पनि छन्, देख्न लायक, प्रयोग गर्न लायक हैन। राम्रो सामान्य खर्चमा पनि यति राम्रो केरा उत्पादन भएको छ। हामीले केही समय अगाडिदेखि यो किसान कार्यशाला, किसान पाठशालालाई हेर्दैछौँ र पछिल्लो समयमा राहुल जवानहरूले गरेको जुन तरिका छ त्यो पद्धतिलाई अपनाउँदाखेरि हामीले धेरै कुराहरूमा सुधार पाएको चाहिँ महसुस गरेका छौँ। थोरै खर्चमा राम्रो आम्दानी गर्न सकिन्छ कि यो केरा खेतीबाट भन्ने हिसाबले हामीले चाहिँ यो खेती गरिरहेको अवस्था छ। यहाँहरूले के खेती गर्नुहुन्छ, केरा खेती गर्नुहुन्छ भने पक्कै पनि यो भिडियोलाई तपाईले
राम्रोसँग अध्ययन गर्नुहुनेछ, दोहोऱ्याएर तेह्राएर हेर्नुहुनेछ र मैले भनेको कुराहरूलाई मनन गर्नुहुनेछ। मन पर्यो भने यो भिडियोलाई यहाँले सेयर गर्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो केही प्रतिक्रिया चाहियो यसबारेमा भने मेरो मोबाइल नम्बर 9847845121 मा चाहिँ फोन गरेर सोध्न पनि सक्नुहुन्छ। मैले जानेको, मैले प्रयोग गरेको विधिहरू अथवा मैले गरेको अनुभव यहाँसँग साटासाट गर्ने चाहिँ पक्कै नै छु। अहिले भने यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।